जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ। हाम्रो होइन अब राम्रोलाई कार्यभार दिनुपर्छ, हाम्रो होइन अब राम्रोलाई कार्यभार दिनुपर्छ। नागरिक आफै सचेत भई अधिकार लिनुपर्छ। यही आकाश यही धरती यही मन त हो नि, यही आकाश यही धरती यही मन त हो नि। लिनु दिनु के नै छ र मिठो वचन त हो नि। अहंकार घमण्ड पालेर बस्नु बेकार छ। सम्पत्ति भन्नु आखिरीमा यही धड्कन त हो नि, सम्पत्ति भन्नु आखिरीमा यही धड्कन त हो नि। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 57औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूका साथमा प्रत्येक शनिबार जेफाले सृजना डबलीको श्रृङ्खलाहरू चलाउने क्रममा आज हामी यहाँहरूमाझ केराबारी गाउँपालिका 7 नम्बर वडामा अझ भनौँ खदम खोलाको किनारामा अवस्थित सन्त हाङ मिनी पार्क एन्ड रिसोर्टबाट गायनमा र सिर्जनामा उत्तिकै दखल राख्नुहुने सर्जकको साथमा प्रस्तुत भइरहेका छौँ। विशेष गरी गजल मुक्तक र आफ्नो आवाजद्वारा गीतमा पनि निरन्तर लागिराख्नु भएको छ। आजका हाम्रा स्रष्टा हामीले निम्तो गरेका छौँ उहाँलाई बालकुमार राई। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दछु। धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर सर। समय कसरी व्यतीत गरिरहनु भएको छ? समय सर अहिले स्कुल गयो आयो अनि आफ्नो क्लासहरू। हजुर शिक्षण गरिरहनु भएको छ? हजुर। शिक्षणको अलावा अन्य केमा? अन्य म आफ्नै अहिले एमएड गरिरहेको छु अनि आफ्नो क्लास छ अनि शिक्षण पेसामा आबद्ध छु विगत 2-3 वर्षदेखि। हजुर। त्यो सँगसँगै सृजनामा पनि उत्तिकै यात्रा गरिरहनु भएको छ? हजुर सर। यसो बेला बखत समय अनुकूल कलम चलाउने कोसिस जारी छ। यो साहित्यको विधामा विशेष गरी केमा कलम चलाउनुहुन्छ? विशेष गरी मुक्तक गजल अनि अलिअलि कविता पनि कोर्ने गर्छु। हजुर। यहाँको देखिएको पाटो त्यो पनि भयो, अर्को देखिएको पाटो भनौँ गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ भन्ने सुनेका छौँ हामीले। हजुर सर। अलिअलि गाउने कोसिस गर्छु। हजुर। पहिलो चरणमा एउटा यहाँको सृजना सुनौँ। हजुर सर। म अहिले एउटा गजल भनौँ न हाम्रो देशको वर्तमान अवस्था भनौँ राजनीतिक अस्थिरतालाई अलिकति व्यङ्ग्यात्मक तरिकाले गजल मार्फत प्रस्तुत गर्न खोजेको छु। अहिले हजुरहरूलाई यही गजल। मौकाको खेल खेल्नेहरू किन सुन्दर मौका गुमाइरहन्छन्, मौकाको खेल खेल्नेहरू किन सुन्दर मौका गुमाइरहन्छन्। इन्जिन आफै बिगारिसकेको घडी पालै पालो घुमाइरहन्छन्। मौकाको खेल खेल्नेहरू किन सुन्दर मौका गुमाइरहन्छन्। इन्जिन आफै बिगारिसकेको घडी पालै पालो घुमाइरहन्छन्। आडम्बरी कोसिसमा सायद जीवितै भनी आवास दिलाइ सौन्दर्यताको बाँच्न छेरी दूरदर्शी भमराहरू झुमाइरहन्छन्। इन्जिन आफै बिगारिसकेको घडी पालै पालो घुमाइरहन्छन्। सुन्दर फुलका काँडा बन्न नसकेका तिनै लाचारी मालीहरू फुलै टिपी लग्दा पनि अझै बोट छानी छानी झुमाइरहन्छन्। इन्जिन आफै बिगारिसकेको घडी पालै पालो घुमाइरहन्छन्। मात्रै गति फरक सुईहरूको घुम्ने परिधि भने एउटै घडी, मात्रै गति फरक सुईहरूको घुम्ने परिधि भने एउटै घडीको खुब सतर्क भई मर्मतमा ब्याट्री फेरि सुमसुमाइरहन्छन्। इन्जिन आफै बिगारिसकेको घडी पालै पालो घुमाइरहन्छन्। हेर त हामी कति भावुक छौँ अरूको पीडामा पनि रोइदिने। हेर त हामी कति भावुक छौँ अरूको पीडामा पनि रोइदिने। यति राम्रो संस्कार हाम्रो भनी बसे अझै पुस्तौँ रुवाइरहन्छन्। इन्जिन आफै बिगारिसकेको घडी पालै पालो घुमाइरहन्छन्। मौकाको खेल खेल्नेहरू किन सुन्दर मौका गुमाइरहन्छन्। इन्जिन आफै बिगारिसकेको घडी पालै पालो घुमाइरहन्छन्। वास्तविक यो समयलाई व्यङ्ग्य गरिदिनु भएको छ। समय र हामी समयका मान्छेहरूलाई यहाँको त्यो सिर्जना सँगसँगै अन्तरङ्ग पनि गरिरहन्छु। सरको जन्म कहाँ भयो सर? सर मेरो जन्म भोजपुरको कोट गाविस हाल टेम्केमयम गाउँपालिका वार्ड नम्बर 7। सरलाई सृजनामा लाग्न केले प्रेरित गर्छ?
सर प्रेरित भन्दा पनि मैले सुरुमा कलम चलाउन सुरु चाहिँ भनौँ न वास्तविक घटनाहरूबाटै व्यक्तिको जीवन घटना कुनै भनौँ न कोही दुःखमा परेको व्यक्ति कसैको पीडालाई नै उजागर गर्ने कोसिस गरेँ त्यहीबाट नै म प्रेरित भएँ नै। कुन उमेरदेखि सिर्जना गर्न थाल्नुभयो? उमेर सर लगभग एसएलसी पश्चात भनेपछि लगभग त्यही 15-16 वर्षको छ। +2 पढ्न थाल्नुभयो? +2 हुँदै गएपछि यसो कोर्ने कोसिस गरेँ। अब त्यति बेला भनौँ न त्यहाँ नियमहरू त खासै थाहा थिएन। त्यो पनि यसो कोर्दै जाँदा बिस्तारै बिस्तारै अध्ययन पनि गरेँ। के हो यो सृजना, गजल कसरी लेखिन्छ, मुक्तक कसरी लेखिन्छ, यसको नियम के हुन्छ, बिस्तारै अध्ययन गर्दै गएँ। त्यसरी नै अगाडि सरेँ। हजुर सर, यहाँको अर्को पाटो हामीले अथवा दर्शक श्रोताहरूले नदेखिरहनु भएको पाटो पनि छ, गायन। भोजपुर आइडलमा यहाँ टप 6सम्म पनि पर्नुभएको छ भन्ने सुनेको। पहिला मिडियाहरूमा आएको थियो बालकुमार राई, भोजपुर आइडल टप 6सम्म। यहाँको आवाज, यो विषयमा थोरै कुरा गरौँ अनि यहाँको आवाज सुनौँ। हुन्छ सर, म 71-72 साल आई थिङ्क मैले बिर्सेँ है ठ्याक्कै चाहिँ। तर भोजपुर आइडल सिजन 2 मलाई याद छ। म त्यति बेला टप 6सम्म पुग्न सफल भएको थिएँ। त्यति बेला पनि अलिअलि यसो गाउँथेँ भनौँ, पनि गाइरहेको छु बेला बेला। यसो सङ्गीत क्लासहरू त छैन, तर पनि यसो बेला बेला गाउने कोसिस गर्छु। हजुर हुन्छ सर, अहिले म एउटा हुन्छ जनम जनम भन्ने आनन्द कार्कीज्यूको स्वरमा हजुर सर गीत यहाँहरू सामु राख्न चाहन्छु। जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै, भकेर बर पिपलु, भकेर बर पिपलु। यो तन्दिए यो मन्दिए, यो तन्दिए यो मन्दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भकेर बर पिपलु। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया। थाहै नपाई सुटुकै मुटु साटिएछ, तिमीसित जम्बरी माया गाँसिएछ। ओ र साक्षी छ है पिपलु र बर, जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै, भकेर बर पिपलु, भकेर बर पिपलु। यो तन्दिए यो मन्दिए, यो तन्दिए यो मन्दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भकेर बर पिपलु। धन्यवाद सर, अत्यन्तै मार्मिक आवाज पनि यहाँको सुन्न पाइयो। विशेष गरी सर यो सृजना भन्ने चिज चाहिँ के हो जस्तो लाग्छ सरलाई? सर, मेरो विचारमा सृजना भनौँ न एउटा आत्मभाव भनौँ न, आफ्नो मनको कुराहरू साटासाट गर्ने एउटा माध्यम। आफूभित्र रहेको केही कुराहरू, केही पीडाहरू, उत्पीडनहरू शब्दद्वारा पोख्ने, भनौँ न सङ्गीतद्वारा पोख्ने, त्यसलाई नै म सृजना मान्छु सर। हजुर, हामी सर्जकहरूले यो समाजको लागि, हामी धेरैजना सर्जकहरू व्यक्तिको लागि, आफ्नै लागि आत्ममनोभावना मात्रै लेखिराखेका छौँ कि जस्तो पनि लाग्छ। र अर्को कुरा सरलाई सोध्न मन लाग्यो, हामीले समाज रूपान्तरणको निम्ति, समाजको लागि हामीले के गर्न सक्छौँ होला? समाज रूपान्तरणको निम्ति हामीले हाम्रा सृजनाहरू मार्फत जनचेतना फैलाउन सकिन्छ जस्तो लाग्छ मलाई। विशेष गरी अनि अलिअलि मैले लेख्न पनि कोसिस गरिरहेको छु जनचेतना फैलाउनको निम्ति। हाम्रा समाजमा के भइरहेछ, हाम्रो देशमा के भइरहेछ, अनि हामीले के गर्न सकिन्छ, के गर्दा राम्रो होला भन्ने तरिकाको सृजनाहरू चाहिँ हामीले पस्किन सकिन्छ कि जस्तो लाग्छ।
हजुर त्यो एउटा कुरा रह्यो। मैले भन्न खोजेको सर धेरैजना अहिलेको समयमा हामी धेरैजना विरोधको लागि विरोध जस्तो मात्रै गरिरहेका छौँ होइन। लेखनबाट पनि विरोध व्यङ्ग्यै मात्रै गरिरहेका छौँ। झन् देश जर्जर अवस्थामा बनिरहेको बेला, पुतुल पुतुल भइरहेको बेला, त्यो राजनीतिक तरलता भइरहेको बेला हामीले विरोधै मात्रै गरिरहेका छौँ कि जस्तो पनि लागेको छ। र हामीले सर्जकहरूले दिने कुरा के छ भन्ने कुरा यहाँले पनि राख्नुभयो। मलाई लाग्छ सर एकअर्काको विरोध गर्नुभन्दा, एकअर्काको खैरो खन्नुभन्दा होइन, अब समाजमा व्यतीत घटनाहरू जुन अहिले भइराखेको भनौँ न हाम्रो वर्तमान देशको अवस्था के कस्तो छ, अनि दूरदराजमा रहेका भनौँ न सर्वसाधारणहरूसम्म पनि हाम्रो सिर्जना मार्फत पुर्याउन सकियो भने केही परिवर्तन त्यहाँबाट पनि आउँछ कि, सोचमा परिवर्तन ल्याउन सकिन्छ कि जस्तो लाग्छ सर। त्यही भएर एकअर्काको खैरो खन्नुभन्दा चेतनामूलक सृजनाहरू गर्न नै राम्रो हो जस्तो लाग्छ सर। हजुर हुन्छ सर, फेरि पनि एउटा सृजनै सुनौँ। हुन्छ सर, म एउटा कविता सर थोरै यहाँ राख्न चाहन्छु। कविताको शीर्षक छ अचम्मको मेरो देश। अहिले भनौँ न वर्तमान अवस्थामा हाम्रो देश कतातिर गइरहेछ, कसरी गुज्रिरहेछ, हाम्रो देशले कस्तो नेतृत्व पाइरहेछ, मैले थोरै त्यहाँमाथि व्यङ्ग्यात्मक तरिकाले पनि लेख्न खोजेको छु, वास्तविकता पनि उजागर गर्न खोजेको छु। अहिलेको लागि यो कविता अचम्मको मेरो देश। यहाँ सत्कर्म गर्नेहरूलाई पच्युत गरिन्छ, सुरुवातमै कार्यकाल अन्त्यको दिन गरिन्छ। यहाँ सत्कर्म गर्नेहरूलाई पच्युत गरिन्छ, सुरुवातमै कार्यकाल अन्त्यको दिन गरिन्छ। भरौटे लठुवाहरू आलो पालोमा मस्त हुन्छन्, मूर्ख हामी आहा नयाँ नेतृत्व पायौँ भनिन्छ। अयोग्य ठहरिएकाले सहजै पाउँछन् नेतृत्व, अयोग्य ठहरिएकाले सहजै पाउँछन् नेतृत्व। नातावादले झनै सहर्ष थमाउँछन् स्थायित्व। त्यसैले हो अपराध र भ्रष्टाचारको जरा गढेको, त्यसैले हो अपराध र भ्रष्टाचारको जरा गढेको। विकृति र विसङ्गति अत्यधिक बढेको, चारो छर्दा भुर्राहरू जालमा पर्छन् कति। कुरभित्र बस्छन् उग्राउँदै ठुला माछा जति। लालच बढ्दै गए एक दिन यस्तो होला कि, लालच बढ्दै गए एक दिन यस्तो होला कि। भन्नै बिर्सन्छन् समृद्ध नेपाल सुखी नेपाली। अनि नगन्केलान् त यस्तो नारा, अनि नगन्केलान् त यस्तो नारा। सके ठुलै भ्रष्टाचार गर नसके डकैती, सके ठुलै भ्रष्टाचार गर नसके डकैती। रोजी रोटी जागिरियो हुँदैन कर कटौती। इमान्दारिताले सधैँ कर मात्रै तिरायो, छलकपटले करबाटै झोला भिरायो। बिन्ती गर्छु सरकारलाई यस्तो दिन नआओस्, बिन्ती गर्छु सरकारलाई यस्तो दिन नआओस्। क्षमतावान योग्य व्यक्तिले ठाउँ पाओस्। हाम्रो होइन अब राम्रोलाई कार्यभार दिनुपर्छ, हाम्रो होइन अब राम्रोलाई कार्यभार दिनुपर्छ। नागरिक आफै सचेत भई अधिकार लिनुपर्छ। आऊ सबै मिली मनमा सुविचार छरौँ, आऊ सबै मिली मनमा सुविचार छरौँ। गलत भए विरुद्धमा खबरदारी गरौँ। फुलाउन मात्र भूमि हराभरा सुपुत्रले भरौँ। परि आए देशको निम्ति हाँसी खुसी मरौँ, परि आए देशको निम्ति हाँसी खुसी मरौँ। जय दाय जय देश। परि आए हाँसी खुसी देशको निम्ति। हजुर यो देशभक्तिपूर्ण यहाँको कविता। तर यो कवितामा अथवा गजलमा कुनै सङ्ग्रह निकाल्ने योजना बनाउनु भएको छ कि छैन? सर तत्कालै चाहिँ कुनै योजना छैन। आजको खासै त्यति धेरै टाइम पनि दिनु पाएको छैन। यसो बेला बेला दिनमा एउटा दुईवटा अलिअलि फाटोफुट्टो भइरहेछ। अनि भावी योजना चाहिँ त्यस्तो केही पनि छैन। तर कस्तो अवस्थामा सृजना यहाँको झट्टै आइहाल्छ त? सृजना सर म कतै हिँड्दै गर्दा कुनै घटनाले पनि मलाई प्रेरित गर्छ सर। जस्तै कतै यात्रा गरिरहँदा कुनै ठाउँको घटना, कुनै ठाउँको परिस्थितिले पनि मलाई प्रेरित गर्छ। मनलाई छोएपछि लेख्छु भनेर बस्दाखेरि लेखिन्छ लेखिँदैन? लेख्छु भनेर बस्दा पनि लेखिन्छ होला सर, तर मैले त्यसरी चाहिँ कोसिस गरेँ। त्यसरी चाहिँ गर्नुभएको छैन? किन मैले सोधेको भने धेरै स्रष्टाहरू लेख्छु भनेर लेखिँदैन, यो त अकस्मात आउने कुरा हो, छुनुपर्छ भन्ने कुरा गर्नुहुन्छ कि? अनि सरको सवालमा के रहन्छ भनेर नि? हजुर त्यही नै हो सर। लेख्छु भनेरै टाइम दिएरै चाहिँ म पनि बसेको छैन। हजुर कुनै पनि घटनाले मलाई छुन्छ, झट्ट हानेपछि कुनै पनि समाचारले मलाई छुन्छ, अनि केही फुर्छ, अनि त्यसैलाई उतार्ने कोसिस गर्छु। हुन्छ सर, यहाँको आवाज पनि सुनिरहँ जस्तो लागेको छ। फेरि पनि एउटा आवाज सुन। अब साङ्गीतिक प्रस्तुति हेमन्त राणा आदरणीय गायक थियो, उहाँको स्वरमा सजिएको गीत थोरै यहाँहरूलाई सुनाउन चाहन्छु। सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ,
मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सैयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सैयौँ जुनी भन्छन् सबै हातको रेखायो फेरिँदैन रे मेटिँदैन रे जसले लेख्यो भाग्य निधारैमा देखिँदैन रे भेटिँदैन रे भन्छन् खेला हो रे त्यो भन्छु झेला हो रे त्यो संसार फेर्ने निधार भन्दा बरु जिउने एक आधार देऊ मेरो मालिक तिमी कहीँ छौ भने यहाँ मान्छेको संसार देऊ सैयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सैयौँ जुनी। अत्यन्तै सुन्दर आवाज छ। जेफाले सिर्जना डबलीको 57औं श्रृङ्खलालाई माया गरेर उज्यालो प्रदेश मिडियाका सम्पादक हाम्रो यात्रामा सँगसँगै साथ दिएर हिँडिराख्नु भएको छ आदरणीय दाई किसान साई आजको कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी आजका हाम्रा स्रष्टा बालकुमार राईज्यूका सहकर्मी साथीहरू थेवा इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षकज्यूहरूको पनि आज उपस्थित भएको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु सबैजनालाई एकमुष्ट रूपमा। यो सरको प्राकृतिक आवाजको या सरले अभ्यास पनि गरिरहनु भएको छ। प्राकृतिक नै भनौँ सर, अभ्यास जन्मजात अभ्यास छैन। त्यही भएर कहिलेदेखि सर यो मेरो आवाज पनि यसरी गाउन सक्ने खालको छ भन्ने कुरा कहिलेदेखि आयो? म एकचोटि स्कुल लेभलमै हुँदाखेरि सायद 8मा हुँदा शुक्रबार साप्ताहिक कार्यक्रममा गायन प्रतियोगिता भएको थियो। म पनि त्यहाँनिर पार्टिसिपेट भएको थिएँ। त्यति बेला भाग लिँदाखेरि सायद गाउन सकिन्छ कि जस्तो फिल भयो। अनि बिस्तारै बिस्तारै एसएलसी पश्चात पढ्दै गयो, बिस्तारै सङ्गत पनि हुँदै गयो साथीहरूसँग, जमघट हुँदा बेला बेला यसो अलिअलि गीत गाउने यतात्यता। भोजपुरबाट कलाकारहरू धेरै जन्मिनु भएको छ, सँगसँगै त्यही अनुसरणमा आउनुभयो कि क्या? सायद त्यही आफैले अभ्यास त गर्नुपर्छ होला नि सर? हजुर सर, अभ्यास भनेर अब त्यस्तो क्लास लिएर होइन, आफै चाहिँ घरमा बसेर आफैले प्र्याक्टिस त गर्नुपर्छ होला। हजुर, आफै बेला बेला प्र्याक्टिस गरिन्थ्यो सर, अहिले त त्यो पनि खासै छैन। हजुर, हुन्छ सर, फेरि अब यहाँको एउटा सृजनै सुनौँ अब चाहिँ। हुन्छ, म अहिलेको क्रममा यहाँहरूलाई मुक्तक राख्न चाहन्छु। यहाँ यसरी अघि बढ्छ मेरो मुक्तक। निराधार बनेर पनि जीवन आशामा जिउँदैछु, निराधार बनेर पनि जीवन आशामा जिउँदैछु, स्वादिष्ट मानेर परिश्रम हर्षोल्लासले पिउँदैछु, टुक्रिएर कयौँ सपना मनभरि फुलेका चोटहरू समेटी पुनः सङ्घर्षका तिक्त धीरताले सिउँदैछु, निराधार बनेर पनि जीवन आशामा जिउँदैछु, स्वादिष्ट मानेर परिश्रम हर्षोल्लासले पिउँदैछु। यहाँको मुक्तक, गजल, कविता सबै क्षेत्रमा, साहित्यको सबै क्षेत्रका रस साधन गरिरहेका छौँ हामी, गीत पनि सुनिरहेका छौँ। असाध्यै सुन्दर लागेको छ। हामी यो प्रकृतिको सुन्दर काखमा बसेर यहाँको सृजना सुनाउन पाउँदा असाध्यै खुसी लागेको छ। यहाँको मुक्तक पनि सुनिहाल्यौँ। यहाँलाई बेसी चाहिँ अघि कुरा आएको छ, धेरैभन्दा धेरै चाहिँ कवितामा यहाँले ध्यान केन्द्रित गर्नुहुन्छ या गजलमा या मुक्तकमा? सर, म अधिकांश चाहिँ मुक्तक नै कोर्ने गर्छु।
अलिकति छोटो भएको कारणले पनि होला सायद थोरै समयमा रेडी गर्न सकिने हुनाले तयार पार्न सकिने हुनाले अधिकांश म मुक्तक नै कोर्ने गर्छु सर। यो मुक्तकले त एउटा उपन्यासै बोकेको हुन्छ भन्छन् नि सर, सरले थोरै भन्नुभयो। के लाग्छ? अलिकति भनौँ न अरू सृजना हेरी भनौँ न यसको अलिकति संरचना थोरै भए पनि मिनिङ अलि धेरै नै बोक्छ। एउटा सिङ्गो एउटा उपन्यासकै कथा बोकेको हुन्छ। हजुर, जुनै पनि सृजनाले अर्थ त अलिकति धेरै नै राख्छ, ठुलै राख्छ। भनौँ न पाठकमा भर पर्ने कुरा होला जस्तो लाग्छ सर। हो, उहाँहरूले कति अर्थ लगाइदिनुहुन्छ, कति बुझिदिनुहुन्छ, त्यति ठुलो नै अर्थ राख्छ होला सायद एउटा सृजनाले जस्तो लाग्छ। सर, यो साहित्यिक सङ्ग्रहहरू, साहित्यिक पुस्तकका किताबहरू निकै निक्लिएका छन्। सरको अध्ययनको रुचिको क्षेत्र चाहिँ कुन पर्छ? मेरो अध्ययनको रुचिको क्षेत्र त अहिले ठ्याक्कै छैन सर, म व्यस्त नै छु। पाठ्य पुस्तकतिर मात्रै गइरहेको छ। अन्य होइन, फुर्सदको समयमा त्यही सर अलिअलि गुनगुनाउँछु बेला बेला। हजुर, त्यस्तै सर। अलिकति रोज्नै पर्दा साहित्यिक पुस्तक रोज्नै पर्दा कविताको रोज्नुहुन्छ कि गजलको रोज्नुहुन्छ कि मुक्तकको रोज्नुहुन्छ, के रोज्नुहुन्छ भन्ने कुरा? सायद मेरो लागि सबै उस्तै नै छ। हजुर, म जुनै पनि पढ्छु होला सायद, मसँग यदि टाइम भइदियो भने। बेला बेला म उपन्यास कथा, हजुर, उपन्यासहरू पढ्ने गर्छु कहिलेकाहीँ। आख्यानतिर पनि निहाल्नुहुन्छ। यहाँको उमेरको हिसाबले पनि यहाँले चाहिँ विशेष गरी देशप्रति केन्द्रित मात्रै सृजनाहरू सुनाउनु भयो। विशेष गरी धेरै स्रष्टाहरू प्रेमिल चर्चामा आउनको निम्ति हो या अथवा रुचिको क्षेत्र नै प्रेमिल बन्ने गर्छ। प्रेमिल सृजनाहरू सुनाइरहनुहुन्छ, प्रेमिल सृजनाहरू लेखिरहनुहुन्छ। यहाँको चाहिँ के छ? प्रेमिल सृजनाहरू कतिको लेख्नुहुन्छ? प्रेमिल भन्दा पनि सर मैले भनौँ न मेरो साथीको वास्तविक जीवन घटनाबाटै प्रेरित भएर अलिकति बिछोडिँदाखेरिको पल कस्तो हुन्छ, अलिकति प्रेमीहरू कुन हदसम्म मायामा पुग्छन्, समर्पण गर्न सक्छन् भन्ने भावना माया प्रेमकै विषयमा सम्बन्धित छ। थोरै मैले पढेको छ। हुन्छ, हजुरलाई म एउटा गजल सुनाउँछु। हुन्छ। भन्थे तिमीलाई पाइन्न त मरिदिन्छु प्रिया, भन्थे तिमीलाई पाइन्न त मरिदिन्छु प्रिया, जिन्दगीमा त्यसै जहर छरिदिन्छु प्रिया। भन्थे तिमीलाई पाइन्न त मरिदिन्छु प्रिया, जिन्दगीमा त्यसै जहर छरिदिन्छु प्रिया। भन्दिन म अझै पनि मेरै हुनुपर्छ तिमी, भन्दिन म अझै पनि मेरै हुनुपर्छ तिमी, मुस्कुराउँदै फुले तिमी झरिदिन्छु प्रिया, जिन्दगीमा त्यसै जहर छरिदिन्छु प्रिया। छल्की कल्पनामा पोख्ने भावनालाई नाउ अब भनी धागा धरिदिन्छु प्रिया, जिन्दगीमा त्यसै जहर छरिदिन्छु प्रिया। झर्लान आँसु दाना यस्तै 2-4 दिन, झर्लान आँसु दाना यस्तै 2-4 दिन, भिज्लान पछ्यौरी पर सरिदिन्छु प्रिया, जिन्दगीमा त्यसै जहर छरिदिन्छु प्रिया। मेरा यी भावनाले कतै तिमीलाई बिझाए, मेरा यी भावनाले कतै तिमीलाई बिझाए, आजैबाट लेख्न बन्द गरिदिन्छु प्रिया, जिन्दगीमा त्यसै जहर छरिदिन्छु प्रिया। भन्थे तिमीलाई पाइन्न त मरिदिन्छु प्रिया, जिन्दगीमा त्यसै जहर छरिदिन्छु प्रिया। यो भावना मात्रै हो सर? लेख्नै बन्द गरिदिन्छु भन्ने कुरा नि गर्नु नितान्त भावना। हजुर, भावना मात्रै हो भने त ठिकै छ सर, लेखिरहनुहोस्। फेरि पनि यहाँको एउटा मुक्तक सुनाउँछु। यहाँहरूलाई अहिले एउटा मुक्तक। बिना बहाना सागर माझ सैर डुङ्गाको, बिना बहाना सागर माझ सैर डुङ्गाको, स्वप्निल टाई घाँटीमा पहिरन चुङ्गाको। बिना बहाना सागर माझ सैर डुङ्गाको, स्वप्निल टाई घाँटीमा पहिरन चुङ्गाको। कल्पित पुष्प सच्चाया बगैँचामा स्वर्गको, यथार्थ त सुसुप्त पहर तकिया ढुङ्गाको, स्वप्निल टाई घाँटीमा पहिरन चुङ्गाको। हामी सम्झन चाहन्छौँ जेफाले सृजना डबरीलाई यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्नुभएको छ। मिडियाद्वारा हरपल सहयोग गरिरहनु भएको छ। उज्यालो प्रदेश मिडिया, समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, बागियान साहित्यिक दैमासी, त्यसै गरी जेफाले होमस्टे, मातृभूमि टी स्टेट प्रणाली, त्यसै गरी सम्पूर्ण सृजनशील मनहरू हाम्रो साथमा हुनुहुन्छ। हामी सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। तर अन्त्यमा यहाँको एउटा गीत सुनौँ।
अहिले यहाँहरूलाई आदरणीय गायक यमराजको स्वरमा रहेको पिछुमा स्याउलाको भारी गीत यहाँहरूलाई सुनाउन चाहन्छु। घाँटीले पनि खासै साथ दिएको छैन, त्यही पनि कोसिस गर्छु। झिस्मिसेमा खोज्दै जानु भोलिन पधेरीमा घाम लाग्दा भाका हाल्दै घाँसे पाखेरीमा दिनभरि चर्को घाम गर्ने मेला पात सन्तानकै लागि आखिर एकै दिन रात गोठमा बुवाली गाईले बाछा सम्झी बगरे पनि छती समय भन्ने कठैबारी मेरा पनि भोकै होलान् साना तिनै हुन् तिनै मेरी आमा तिनै हुन् तिनै मेरी आमा पिठ्युमा स्याउलाको भरी खाली गोडागे गरु बाटो ओ पिठ्युमा स्याउलाको भरी खाली गोडागे गरु बाटो गाउँ बेसी गर्ने तिनै नारी भेट्यौ भने चिन्नु सोरै आना तिनै हुन् तिनै मेरी आमा तिनै हुन् तिनै मेरी आमा ओ सोरै आना तिनै हुन् तिनै मेरी आमा। अत्यन्तै सुन्दर आवाज। आजको यो 57औं श्रृङ्खलामा यहाँको सम्पूर्ण स्वाद एउटै बसाइमा साहित्यका सङ्गीतका सबै स्वाद एकैपटक सरले चखाइदिनु भयो। साथै खुसी लागेको छ। हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु। यहाँको पूर्ण सफलताको पनि कामना गर्दछु। अन्त्यमा जाने बेलामा यहाँलाई केही भन्न मन लागेको छ। जेफाली सिर्जना डबलीलाई विशेष धन्यवाद। अनि आदरणीय व्यक्तित्व किसान साईज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मलाई हौसला प्रदान गर्नका लागि पाल्नुभएका मेरा आदरणीय सहकर्मी मित्रहरू र जति पनि यो भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन भन्दै यो जेफाली सिर्जना डबलीलाई आउने दिनहरूमा सफलताको शुभकामना र दूरदराजमा रहेका लुकेर बसेका प्रतिभाहरूलाई खोजेर यहाँ स्क्रिनसम्म दर्शक सामु ल्याइरहनु भएको छ। अत्यन्तै राम्रो कुरा, अत्यन्तै खुसीको कुरा हो र आउँदो दिनहरूमा पनि यस्तै प्रगति उन्नति गर्दै जानु होला। विशेष धन्यवाद भन्दै हुन्छ सर, यो अमूल्य समयको निम्ति थ्याङ्क यू सर। जेफाली सिर्जना डबलीको 57औं श्रृङ्खला यहाँहरूमा हामीले यस्तै ढङ्गबाट प्रस्तुत गऱ्यौँ। आज साहित्यका सबै विधाहरू संशोधन गरायौँ। गीतको पनि प्रस्तुति आजका हाम्रा स्रष्टाले दिनुभयो। कस्तो लागेको छ यहाँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नभन्नुहोला। जेफाली सिर्जना डबली फेसबुक पेज, जेफाली सिर्जना डबली युट्युब च्यानल लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यात्रामा जोडिएर साथ दिन सक्नुहुनेछ। हार्दिक अनुरोध पनि गर्दछु यहाँहरूलाई। यो हामी दसैँको सङ्घारमा छौँ। दसैँको आगमन भइसकेको छ। सबै सृजनशील मनहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई दसैँको हार्दिक शुभकामना व्यक्त गर्दै जेफाली सिर्जना डबलीको 57औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी
युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।